एन्सेल सिम युज गर्नुहुन्छ भने यो ट्रिक सबैले जानिरहेको कुनै कारणवश तपाईँलाई एन्सेलको सिमलाई रिचार्ज गर्नुभयो र तपाईँको रिचार्ज कार्डको पिन बिग्रियो अब यस्तोको बिग्रेको पिनलाई कसरी रिचार्ज गर्ने यसको लागि तो आफ्नो मोबाइल फोनको डेल प्याड खोल्नुहोस् र तपाईँहरू डायल स्टार नाइन डबल जिरो फाइभ स्टार सेभेन हेट त्यसपछि यहाँनिर आफ्नो एनसएल सिमबाट कलिङमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँको गाडी एउटा यस्तो टाइपको मेसेज खुल्छ वान लेखेर तपाईँहरू सेन्डमा क्लिक गर्नुहोस् र यहाँनिर साथीहरू तपाईँले आफ्नो ड्यामेज भएको रिचर्ज कार्डको जुन सिरियल नम्बर हुन्छ जुन रिचार्ज कार्डमै पाउनुहुन्छ त्यो सिरियल नम्बरलाई यहाँनिर तपाईँहरू राखिदिनुहोस् सेन्डमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँलाई जुन पिनकोड थियो त्यसमा कतिवटा डिजिटहरू सो भइरहेछ त्यो सबै सो भएको डिजिट जुन जुन सो भइरहेको छैन रा, त्यसको सट्टामा एक्सेस लेखेर तपाईँले यहाँनिर राखिदिनुहोस् यसरी जसरी चाहिँ मैले राखेको छु त्यसपछि यहाँनिर नेक्स्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईँले त्यो नम्बर प्रोभाइड गर्नुहोस् जुन नम्बरमा चाहिँ तपाईँले यो ड्यामेज रिचार्ज कार्ड रिचार्ज कार्डलाई गर रिचार्ज गर्न चाहनुहुन्छ चा, त्यसपछि सेन्डमा क्लिक गरिदिनु भयो र केही समय वेट गर्नुभयो भने यो ड्यामेज भएको रिचार्ज कार्ड चाहिँ तपाईँको मोबाइल फोनमा आफै रिचार्ज भइहाल्छ